दर्शकबिन्दु नमस्कार। पछिल्लो पटक कोरोना रोकथामका लागि सरकारी प्रयासहरू भइरहेका छन्। सुरुमा जब नेपालमा सङ्क्रमित देखिने बित्तिकै नेपाल सरकारले लकडाउनको घोषणा गर्यो र लकडाउनको अन्त्य पनि गरिसकेको अवस्था छ र पछिल्लो पटक सङ्क्रमितको सङ्ख्या बढेसँगै 40 भन्दा बढी जिल्लामा अहिले निषेधाज्ञा जारी छ। 12 अर्बभन्दा बढी सरकारले खर्च गरिरहेको अवस्था छ, जहाँ सङ्घ, प्रदेश र स्थानीय तहबाट गरी 12 अर्ब रुपियाँ खर्च भएको छ। साउन मसान्तसम्म तिनै तहबाट 11 अर्ब 98 करोड 31 लाख 80 हजार खर्च भएको हो। यो विशेषतः औषधि, स्वास्थ्य सामग्री, स्वास्थ्य पूर्वाधार, जनशक्ति परिचालन, क्वारेन्टिन र अन्य शीर्षकमा 4 अर्ब 81 करोड 9 लाख 98 हजार खर्च भएको छ, जहाँ सङ्घीय सञ्चित कोषबाट विभिन्न मन्त्रालयमा हालसम्म 5 अर्ब 84 करोड 80 लाख 94 हजार, प्रदेश सरकारबाट 1 अर्ब 49 करोड 70 लाख 45 हजार र स्थानीय तहबाट 1 अर्ब 35 करोड 20 लाख 59 हजार स्रोत व्यवस्थापन भएको छ, जहाँ केन्द्र सरकारले कोरोना रोकथाम र उपचारको कोषमा हालसम्म 2 अर्ब 75 करोड जम्मा भएको छ। यसरी हेर्दा खर्बौँ जहाँ 12 अर्बभन्दा बढी खर्च भएको छ, तर जसरी सरकारले कोरोना रोकथामका लागि गरिएका प्रयासहरू कतै सफल नभएको हो कि भन्ने पनि देखिएको छ, जहाँ तराईका विभिन्न जिल्लाहरू अहिले हटस्पट बन्दै गइरहेका छन्। प्रदेश नम्बर 2 का विभिन्न तराईका जिल्लाहरूमा अहिले निषेधाज्ञा जारी गरिएको छ, जहाँ 1 महिनाभन्दा बढी निषेधाज्ञा जारी भइरहँदाखेरि साँच्चीकै जनजीवन पनि असहज हुँदै गइरहेको अवस्था छ। थप कोरोनाले आक्रान्त बनिरहेको अवस्था छ, जहाँ सीमासँग, भारतसँग सीमा जोडिएका जिल्लाहरू थप अझै पनि जोखिममा रहेका छन्, जहाँ सरकारले अर्बौं खर्च गरिरहेको दाबी गरिरहँदाखेरि तर त्यहाँका जनताले PCR परीक्षण गर्न समेत पाइरहेको अवस्था छैन। जहाँ प्रदेश नम्बर 2 मा केही समय अघि परीक्षण हुन नपाउँदाखेरि, PCR को परीक्षण गर्न नसक्दाखेरि एकजना युवाले आत्महत्या नै गर्नु परेको अवस्था छ। यसरी हेर्दाखेरि साँच्चीकै अर्बौं खर्च गर्ने, तर कोरोना रोकथामको नाममा साँच्चीकै गरिएका खर्चहरू बालुवामा पानी हालेसरी भएको हो कि भन्ने पनि थालिएको छ। जसरी आइसोलेसन, ICU र अस्पतालहरूलाई जसरी उपचारका लागि, कोरोना सङ्क्रमितहरूको उपचारका लागि जसरी व्यवस्थापन गर्न सक्नु पर्थ्यो, सरकारले कोरोना उपचारका लागि गरिएका व्यवस्थापनहरू अझै पनि नपुगेको हो कि भन्ने देखिएको छ। नेपालमा कोरोना हालसम्म 20,822 जना उपचारपछि निको भएर घर फर्किएका छन्। होम आइसोलेसनमा रहेकाहरूमा थप समस्या देखिएको छ। यसरी हेर्दाखेरि साँच्चै पछिल्लो पटक जसरी सरकारले कोरोना रोकथामका लागि गरेका प्रयासहरू कतै फितलो भएको हो कि भन्ने पनि देखिएको छ, जहाँ अहिले सङ्क्रमण बढिरहँदाखेरि हामीले पनि, जहाँ आम नागरिकहरूले पनि असावधानी अपनाइरहेको अवस्था छ। अबको पालोमा हामी कोरोना सङ्क्रमण समुदाय स्तरमै पुगिरहँदाखेरि के साँच्चीकै नागरिक स्तरबाट असावधानी अपनाइरहेको हो त भन्ने विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 13 अर्ब 36 करोड 70 लाख रुपियाँ खर्च गरेको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि होम क्वारेन्टाइन व्यवस्था मापदण्ड 2077 कार्यान्वयनमा ल्याएको छ। मुलुकभर 17 वटा कोरोना विशेष अस्पताल सञ्चालनमा रहेका छन्। संक्रमितको संख्या 37,000 नागिसकेको छ। मृत्यु आँकडा 200 माथि पुगिसकेको छ। संक्रमित दैनिक सरदर 700 भन्दा बढी थपिने क्रम जारी छ। हालसम्म PCR विधिबाट करिब 6.5 लाखको नमूना परीक्षण भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारी स्तरबाट के भइरहेको छ भन्ने बारे आम जनताले प्रष्ट रूपमा बुझ्न सकिरहेका छैनन्। पछिल्लो साता मृत्युदर पनि बढ्दै गएको छ। सरकारी कडाई फितलोसँगै नागरिकमा सावधानी पनि नहुँदा संक्रमण उच्च भएको हो। हामी अहिले तेस्रो चरणमा छौँ, कम्युनिटी ट्रान्समिसन फेजमा छौँ। हामी तेस्रो चरणमा छौँ। हेर्दाखेरि सिचुएसन अलिकति डेन्जरस छ। यहाँ मुख्यतः हामीले गर्नु नसकेको भन्ने कुरा 2-3 कुरा छ। एउटा चाहिँ हामी अलिकति डिसिप्लिनमा बस्नु सकेनौँ, बाहिर निस्किन थाल्यौँ, स्टे एट होम भन्दा नि घरमा बस्न सकेनौँ हामी, होइन। यही कारणले गर्दाखेरि अलिकति हामीले बाहिरको मान्छे भित्र आउने, काठमाडौँको मान्छे बाहिर जाने, यो सबै कारणले गर्दाखेरि चाहिँ एउटा मुख्यतः देखिन्छ कोभिड-19 काठमाडौँमा अहिले फैलिएको र नेपालमै पुरै फैलिएको देखिन्छ।
लामो लकडाउनमा सरकारले चाहेको भए निकै काम गर्न सक्थ्यो। परीक्षणको दायरा बढाउने, आवश्यकता अनुसार क्वारेन्टाइन क्षमता बढाउने, संक्रमितलाई व्यवस्थापन गर्ने, लकडाउन पछिको अवस्थामा के कस्तो सावधानी अपनाउने विषयमा सरकार चुक्दै आएको छ। संक्रमितको कन्ट्र्याक्टमा आउनेलाई पहिचान गर्न नसक्नुले जोखिम उच्च बढेको हो। पहिला चाहिँ नि अब हामीसँग कुनै कोरोना भाइरसको चाहिँ मृत्युको आँकडा थिएन भने अहिले केसेस पनि बढ्दो क्रममा छ। सो यो चाहिँ अब हुन्छ नि 100% जस पर्फेक्टली चाहिँ हामीले गर्न नसकेको अवस्था हो। यदि हामीले चाहिँ त्यो टाइमलाई युटिलाइज गरेर होइन त्यो लकडाउनमा हामीले पाएको त्यो टाइमलाई युटिलाइज गरेर हाम्रो कन्ट्याक्ट ट्रेसिङको नेटवर्कलाई चाहिँ एकदमै इफेक्टिभ बनाएर चाहिँ होइन यदि अगाडि बढ्न सकेको भएदेखि चाहिँ नि होइन अब अहिलेको यो समयमा चाहिँ हाम्रो अब इन्फेक्सनको जुन यो पिक बढिरहेको छ नि होइन त्यो चाहिँ अब अलिकति कन्ट्रोलमा आउन सक्छ होला। अस्पतालमा बेड भरिएका छन्। संक्रमितको संख्या बढ्दै गए उनीहरूलाई आइसोलेसनमा कसरी व्यवस्थापन गर्ने, गम्भीर प्रकृतिका बिरामीलाई आइसियू तथा भेन्टिलेटरको आवश्यकता परेमा के गर्ने भन्ने बारे सरकारले गम्भीरतापूर्वक ध्यान दिएको देखिँदैन। अर्कोतर्फ संक्रमितमाथि समाजले गर्ने दुर्व्यवहारले थप समस्या थपिँदै गएको छ। मौलिक ढङ्गले आफैले विकास गरेको भन्दा पनि यो अर्थराजनीतिक ढङ्गमा बाह्य प्रभावले बाहिरबाट यो कोभिड-19 भनेको कस्तो रोग हो, यस हुँदा यो भयो भने के गर्नुपर्छ भन्ने कुराको अलिकति बढी नकारात्मक ढङ्गको कुराहरू मात्रै बढी हाइलाइट भएर आएको हुनाले यस्तो कुरा भइराखेको छ। सरकारको दीर्घकालीन नीति, योजना र रणनीति आउन सकिरहेको छैन। अर्कोतर्फ नागरिकको ज्यादतीले संक्रमण बढ्दै गएको छ। लकडाउन अन्त्यपछि संक्रमणको दर वात्तै बढेको तथ्याङ्कले दर्शाउँदछ। यही अवस्था रहे कोरोना विरुद्धको लडाईँ जित्न मुस्किल त हुँदैन? यो प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ। कोरोना रोकथामका लागि सरकारले गरेको प्रयास कतै फितलो देखिएको छ, जहाँ प्रभावकारी हुनै सकेको छैन, जहाँ स्वास्थ्य सामग्रीको अभाव छ, आइसियू बेडहरूको अभाव छ, चाहिने भेन्टिलेटरहरू, आइसियू बेडहरू अभाव हुँदाखेरि सङ्क्रमितमा थप जोखिम बढ्दै गएको छ। आज विशेष त पछिल्लो पटक सरकारले अर्बौं खर्च गरिरहँदाखेरि प्रदेश सरकारले पनि करोडौँ रकम खर्च गरिरहेको छ। स्थानीय तहले पनि करोडौँ रकम खर्चिरहँदाखेरि आइसोलेसन बेड बनाउनेदेखि लिएर विभिन्न परीक्षणको दायरा बढाउने दाबी गरिरहँदाखेरि आज हामी विशेष त कोरोना रोकथाममा सरकारी व्यवस्थापन विषयमा छलफल गरिरहेका छौँ। यसै क्रममा अब हामी हाम्रा सहकर्मी कर्णाली प्रदेशका हाम्रा सहकर्मी विवेश कुमार सेजुवासँग जोडिँदैछौँ। समग्र कर्णाली प्रदेशमा पछिल्लो पटक अहिलेसम्म सरकारले गरेका प्रयासहरू, जहाँ कोरोना उपचारका लागि गरेका प्रयासहरूको अवस्था के छ र पछिल्लो अपडेट के कस्तो छ भन्ने विषयमा हामी जोडिँदैछौँ। विवश के छ, पछिल्लो पटक जसरी सरकारले यो कोरोना रोकथामका लागि पनि अर्बौं खर्च गरेको छ, पछिल्लो पटक कर्णाली प्रदेशमा अहिलेसम्म भएका कोरोना रोकथामका लागि भएका प्रयासहरू के छन् र प्रयासपछिका त्यसपछिका प्रतिफल रिजल्टहरू के भइरहेको अवस्था के छ? पछिल्लो समय कर्णाली प्रदेशमा कोरोना रोकथामको लागि कर्णाली प्रदेश सरकारले नेपालको सबैभन्दा पहिला, नेपालमा त्यति बेला कहीँ पनि कोरोना रोकथामका लागि कुनै पनि प्रदेश सरकार र स्थानीय सरकार सजगताको बाटोतिर अगाडि गएका थिएनन्। तर कर्णाली प्रदेश सरकारले पहिलो पटक आफ्ना नाकाहरूलाई चाहिँ जाँचको लागि सक्रिय ढङ्गले अगाडि बढाएको थियो र कोरोना रोकथामकै लागि भनेर कर्णाली प्रदेशका विशेष गरेर 4वटा नाका, कर्णाली प्रदेशको प्रवेशद्वार बबई र 5 नम्बर प्रदेशसँग जोडिएको सल्यानको कपुरकोट र हुम्लाको नाका र यता कर्णाली चिसापानी कैलालीसँग जोडिएका 4वटा नाकालाई कर्णाली प्रदेश सरकारले सुरुमा निगरानी गरेको थियो। तर निगरानी गरिसकेपछि कर्णाली प्रदेश सरकारले जसरी कोरोना नियन्त्रणको लागि आफ्नो अनुमान बाहिर सार्वजनिक गरेको थियो, विशेष गरेर कर्णाली प्रदेश सरकारले त्यति बेला सबैभन्दा नेपालमा कोरोना सङ्क्रमण देखिसकेपछि कर्णाली प्रदेशमा विशेष त नेपालमा फैलिएको कोरोना भित्रिसकेको थिएन। कर्णाली प्रदेशमा त्यति बेला कर्णाली प्रदेश सरकारको कोरोना फैलिएको छैन तर भित्रिएको हो भन्ने कर्णाली प्रदेश सरकारले त्यति बेला अनुमान गरेको थियो। हुन पनि हामीले हेर्दाखेरि, हामीले रिपोर्टिङ गर्दाखेरि पनि त्यति बेलासम्म कर्णाली प्रदेशमा कोरोना फैलिएको थिएन, भित्रिएको मात्रै थियो। त्यति बेला कर्णाली प्रदेश सरकारले सम्पूर्ण नाकाहरूमा निगरानी बढाउने र विशेष त भारतबाट आउने
कर्णाली प्रदेशका नागरिकहरूको लागि चेक जाँचको व्यवस्था मिलाउने भनेर जसरी कर्णाली प्रदेश सरकारले आफ्नो सक्रियता अगाडि देखाएको थियो, कर्णाली प्रदेशमा भारतबाट आउने नागरिकहरू कति आउँछन् भन्ने कुरा यकिन तथ्य कर्णाली प्रदेश सरकारसँग नहुँदाखेरि अहिले पछिल्लो समयमा कर्णाली प्रदेशमा कोरोना अनियन्त्रित ढङ्गले स्थानीय लेभलसम्म अथवा समुदायसम्म पुगेको हामीले भेटाएका छौँ। कर्णाली प्रदेश सरकारले थुप्रो प्रयास गरेको पनि हामीले भेटाएका छौँ। यद्यपि त्यो प्रयास गर्दै पनि कोरोना नियन्त्रणभन्दा बाहिर गएको छ। विशेष गरेर जो कर्णाली प्रदेशसँग भित्रिने नाकाहरू हुन्, ती नाकाहरूमा कर्मिक रूपमा आउने भन्दा पनि एकाएक कोरोना सङ्क्रमण विश्व महामारीको रूपमा फैलिसकेपछि वात्तै कर्णाली प्रदेशका नागरिकहरू 81 जसरी कर्णाली प्रदेशभित्र भित्रिने जो काम भयो र जो प्रक्रिया चल्यो, त्यसले गर्दाखेरि कर्णाली प्रदेश सरकारले त्यति बेलाको मापनमा कम्तीमा कर्णाली प्रदेशभरि म्याक्सिमम 10 देखि 15 अथवा 20 हजारसम्मको हाराहारीमा कर्णाली प्रदेशका नागरिक आउन सक्छन् भन्ने कर्णाली प्रदेश सरकारले अनुमान गरेको थियो। तर कर्णाली प्रदेश सरकारले अनुमान गरेको भन्दा तेब्बर कर्णाली प्रदेशका नागरिकहरू भारतबाट कर्णाली प्रदेशमा भित्रिसकेपछि कर्णाली प्रदेश सरकारलाई यो थेक्नको लागि गाह्रो भयो र स्थानीय तहलाई पनि थेक्नको लागि गाह्रो भएको हुनाले अहिले पछिल्लो समयमा कर्णाली प्रदेशको राजधानी विशेष गरेर वीरेन्द्रनगर, सुर्खेत र दैलेख, कालीकोट र जुम्लामा केही समुदाय स्तरमा कोरोना सङ्क्रमण देखिएको छ। यद्यपि त्यो कोरोना सङ्क्रमण देखिसकेपछि त्यहाँको समुदाय स्तरमा चेक जाँचको प्रक्रिया एकदम गम्भीरतापूर्वक अगाडि बढाइएको भनेर कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक रीता भण्डारी जोशीले मलाई जानकारी दिनुभएको थियो भने कर्णाली प्रदेश सरकारले कोरोना रोकथामका लागि चालेका कदमहरूमा यो कुरा भयो। र तपाईँले सोधे भन्नुभएको कर्णाली प्रदेश सरकारले कोरोना रोकथामको लागि गरेका उपलब्धिहरूको बारेमा भन्दाखेरि सुरुमा नियन्त्रण गरेको कोरोना नियन्त्रणका लागि कर्णाली प्रदेश सरकार र स्थानीय तह र विशेष गरेर सरकारवालाहरू निकायले कोरोना रोक्नको लागि र कोरोना नियन्त्रण गर्नको लागि जसरी कदम चालेका थिए, त्योभन्दा पछिल्ला स्टेपहरूमा समुदायले कोरोना बुझेको र सम्बन्धित निकायले चाहिँ कोरोनालाई अलिकति हेलचेक्राइ गरेको हुनाले यो कोरोना समुदाय स्तरसम्म फैलिएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। के छ अहिले जसरी तपाईँले नाकाको कुरा गर्नुभयो, यो सुरुवाती कुरा गर्नुभयो, अहिले पछिल्लो पटक कर्णालीको कतिवटा जिल्लामा निषेधाज्ञा जारी छ, के छ अवस्था के छ? कर्णाली प्रदेशमा निषेधाज्ञा विशेष गरेर यो महिला दिदीबहिनीहरूको चाड हरितालिका तीजलाई मध्यनजर गरेर तीजमा चाहिँ विशेष भिडभाड हुने र तीजमा असाध्यै भिडभाड हुने डरले कर्णाली प्रदेश सरकारले केही ठाउँमा चाहिँ निषेधाज्ञा जारी गरेको थियो। तर कर्णाली प्रदेश सरकारको त्यो निर्देशन नभएर सम्बन्धित जिल्लाहरूले जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ निषेधाज्ञा जारी गरिएका जिल्लाहरू पनि थिए। जुम्ला, कालीकोटका पनि केही स्थानीय तह, सुर्खेत र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, भेरीगङ्गा नगरपालिका लगायतका केही स्थानीय तहहरूमा विशेष गरेर सहरसँग टच भएका स्थानीय तहहरू र सदरमुकामसँग टच भएका जिल्लाहरूका स्थानीय तहहरूमा केही जिल्लाहरूमा चाहिँ निषेधाज्ञा जारी गरिएको थियो। यद्यपि पछिल्लो समयमा निषेधाज्ञा अहिले हटाइएको छ। कर्णाली प्रदेशमा कुनै पनि जिल्लामा अहिले निषेधाज्ञा छैन। अब कोरोना नियन्त्रणको लागि निषेधाज्ञा मात्रै विकल्प भन्दा पनि कोरोना नियन्त्रणको लागि मान्छेको सचेतनामूलक कार्यक्रम चाहिँ जरुर छ भन्ने यहाँका डाक्टरहरूले पनि भनेका छन्। विशेष गरेर कोरोना सङ्क्रमणबाट बस्न र कोरोना रोक्नको लागि सम्बन्धित व्यक्तिले आफै नै त्यसको नियन्त्रण गर्न सक्नुपर्छ र त्यो जिम्मेवारी चाहिँ स्वयं व्यक्तिले नै लिनुपर्छ भनेर कर्णाली प्रदेश अस्पतालका कोरोना फोकल पर्सन डाक्टर प्रदीप नेउपानेले पनि अघि भर्खर मसँग भन्नुभएको थियो। त्यसो भएको हुनाले अब कोरोना नियन्त्रणको लागि र निषेधाज्ञाको प्रक्रियालाई हेर्ने हो भने यो सबै थोक नै निषेधाज्ञा हो
भन्न सकिँदैन शङ्करजी। जसरी यहाँले भन्नुभयो कर्णाली प्रदेशमा समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलदो छ र त्यहाँ हेलचेक्राइ गरिरहेको छ भनिरहँदाखेरि तपाईँले जसरी डाक्टर साहबको उदाहरण दिनुभयो, त्यहाँ जनचेतनाका कार्यक्रमहरू कसरी भइरहेका छन्? अझैसम्म पनि कोरोना सम्बन्धी जनचेतनाका कार्यक्रमहरू सञ्चालन भइरहेको छ? चेतना अब सचेतनामूलक कार्यक्रम विशेष गरेर अब पछिल्लो समयमा स्थानीय सरकार र प्रदेश सरकारले सञ्चालन गर्ने भनेको रेडियो, टेलिभिजन र टेलिफोन मार्फत नै हो। अब अहिले विशेष गरेर सचेतनाका कार्यक्रम नै भनेर स्थानीय लेभलमा अनि सबै त्यसरी जान सक्ने अवस्था प्रदेश सरकारको पनि छैन र स्थानीय सरकारको पनि छैन। त्यसो भएको हुनाले प्रदेश सरकारले आफ्नो तर्फबाट र स्थानीय सरकारका तर्फबाट स्थानीय सरकारहरूले सबैले चाहिँ रेडियो कार्यक्रम र विशेष गरेर सूचना आदान प्रदानका कार्यक्रम र यसको सचेतनामूलक कार्यक्रमहरू चाहिँ अहिले विशेष गरेर प्रदेश स्तर र स्थानीय स्तर र टोलमा पुलिस प्रशासनदेखि लिएर सम्बन्धित प्रशासन र स्थानीय तह र प्रदेश सरकारका तर्फबाट पनि केही कार्यक्रमहरू भइराखेका छन्। तर ती कार्यक्रमहरूको प्रभाव चाहिँ सम्बन्धित जुन ठाउँमा कार्यक्रम लागू गरिएको छ ती ठाउँमा चाहिँ अझै पनि प्रभाव पर्न नसकेको कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। किनकि हुम्लाको कुनै पनि एउटा विकट बस्ती, डोल्पाको कुनै पनि एउटा विकट बस्ती, कर्णाली प्रदेश त विशेष गरेर भौगोलिक विकटताले छरिएर रहेको र भौगोलिक विकटताले भरिएको प्रदेश भएको हुनाले पनि जतिको प्रभाव कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छ त्यो प्रभाव डोल्पाको कुनै पनि गाउँपालिका अथवा स्थानीय तहमा छैन। त्यो प्रभाव हुम्लाको कुनै पनि गाउँपालिका अथवा स्थानीय तहमा छैन। त्यसो भएको हुनाले कर्णाली प्रदेशमा कोरोना नियन्त्रण गर्नको लागि मात्र दुई चारवटा ठाउँमा नाका नियन्त्रित गरेर ती नाकाहरूलाई नियन्त्रण गर्यो भने र ती नाकाहरूलाई आफ्नो कब्जामा सरकारले लिएर सचेतनामूलक कार्यक्रम सहितका नागरिकहरूलाई जागृत गरायो भने यो सहजै नियन्त्रण गर्न सक्ने त्यो सम्भावना देखिन्छ। तर प्रदेश सरकार र सम्बन्धित स्थानीय तह कोरोना नियन्त्रणको लागि नलागेको भने पटक्कै होइन, लागेको पनि छ। यदि यही सरकारले यतिको सुरुका दिनहरूमा जसरी गम्भीरताका पूर्वक कोरोना नियन्त्रणको लागि जसरी आफ्नो कदम स्टेप नचालिदिएको भए अहिले कर्णाली प्रदेशमा त झन् ओडामा भेटिने सम्भावना थियो। त्यसको लागि एक हदसम्म कर्णाली प्रदेश सरकार र कर्णालीका 79वटै स्थानीय तह केही हदसम्म चाहिँ सफल भएको त देखिन्छन्। तर त्यो नियन्त्रण गर्दै सरकारले आकलन गरेको भन्दा बढी चाहिँ मान्छे प्रवेश गरिनु र प्रदेश सरकारले टार्गेट गरेका ठाउँ भन्दा बेग्लै ठाउँमा चाहिँ कोरोना सङ्क्रमण भित्रिनु र त्यहाँ देखिनुले गर्दाखेरि अलिकति प्रदेश सरकार र सम्बन्धित स्थानीय तहलाई चाहिँ असर पारेको देखिन्छ। जसरी यो हामीले नाकाका कुरा गऱ्यौँ होइन, अब यो विशेष त कर्णाली प्रदेशमा परीक्षणको दायरा कसरी बढाइरहेको अवस्था छ कि छैन? परीक्षणको दायरा बढाइरहँदाखेरि साँच्चीकै यो जसरी भारतबाट 20,000 कर्णाली प्रदेशमा त्यहाँका स्थानीयहरू साँच्चीकै घर प्रवेश गरिरहँदाखेरि क्वारेन्टिनमा रहेको अवस्था छ कि छैन? क्वारेन्टाइन सम्भवतः रितिसकेको अवस्था होला। त्यहाँ कर्णाली प्रदेशमा कोभिड अस्पताल भनेर छुट्टै अस्पतालको आइसोलेसनको बेडसहितको कोभिड अस्पतालको व्यवस्था गरिएको छ कि छैन? अझसम्म के छ अवस्था? कर्णाली प्रदेशमा आइसोलेसन बेडसहितका 3 अस्पताललाई टार्गेट गरेर विशेष गरेर कर्णाली प्रदेशको जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिम रुकुममा रहेको चौरजारी सामुदायिक अस्पताल र सुर्खेतमा रहेको कर्णाली प्रदेश अस्पताललाई कर्णाली प्रदेश सरकारले कोरोना अस्पतालको रूपमा चाहिँ डेभलप गरेको थियो, कोरोना नियन्त्रण अस्पतालको रूपमा चाहिँ डेभलप गरेको थियो। त्यसमा चाहिँ कर्णाली प्रदेश सरकारले त्यो व्यवस्था गरेको थियो भने आइसोलेसन अहिले पनि मान्छेहरू भित्रिने र राजधानीभन्दा बाहिर गएका विशेष गरेर भारतबाट आउने नागरिकहरू रोकिएको अवस्था भए पनि नेपालमै रहेर कर्णाली प्रदेशभन्दा बाहिर रहेका नागरिकहरू कर्णाली प्रदेशमा आउने क्रम जारी रहेको हुनाले अहिले पनि कर्णाली प्रदेशको प्रवेशद्वार बबईमा अहिले पनि मान्छेहरूको भिडभाड हामीले देख्न सक्छौँ। र केही दिनहरूमा आइसोलेसन चाहिँ खाली
क्वारेन्टाइनहरू खाली भएको देखिए पनि अहिले पछिल्लो समयमा अलिकति क्वारेन्टाइनहरूमा मान्छे जम्मा हुने सङ्केत देखिएको छ र उपचारका सिलसिलामा अब कर्णाली प्रदेश सरकार हिजो मात्रै मैले कर्णाली प्रदेश अस्पतालमा कार्यरत डाक्टरहरूसँग पनि मैले भेटेको थिएँ। यसो भएको हुनाले अहिले कर्णाली प्रदेशमा कोरोना नियन्त्रणको लागि किटहरूको व्यवस्था जस्तै अस्ति मात्रै कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक रीता भण्डारी जोशीसँग पनि मैले कुराकानी गरेको थिएँ। केही मेसिनको गडबडी र उताबाट आएको सङ्घीय सरकारले केन्द्र सरकारले पठाएका किटहरू केही मेसिनमा चाहिँ जाँच्न चाहिँ केही बाधा अवरोध हुने र केही मेसिनहरूले चाहिँ एक्सेप्ट गर्ने भएको हुनाले अलिकति यहाँ कोरोना जाँच गर्नको लागि किटहरूले त्यो समस्या देखाएको हुनाले अलिकति समस्या भएको भन्ने उहाँले मलाई जानकारी दिनुभएको थियो। के छ यो अन्त्यमा भनिदिनुहोस्, यो कन्ट्याक्ट ट्रेसिङको कामहरू कसरी भइरहेको छ? कर्णाली प्रदेशमा पछिल्लो पटक सङ्क्रमितको सङ्ख्याको अवस्था कस्तो छ? सङ्क्रमित अहिले हिजोको भन्दा अहिले चाहिँ दिन प्रतिदिन दोपहरले वृद्धि भइराखेको छ। के छ कन्ट्याक्ट ट्रेसिङको कामहरू कसरी भइरहेको छ? के छ त्यस्तो? अब त्यहाँ जोसँग सम्बन्धित मान्छेहरू छन्, विशेष गरेर अहिले स्वास्थ्य कर्मीहरूमा बढी सङ्क्रमण देखिएको छ। एकजना समुदाय स्तरबाट आएको कोरोना सङ्क्रमितलाई उपचार गर्न संलग्न रहेका चिकित्सक र स्वास्थ्य कर्मीहरू जसरी थाहै नहुने हिसाबले प्रवेश गर्छन् र थाहै नभएको अवस्थामा उनीहरूले जसरी उपचार गराइराखेको अवस्था हुन्छ, त्यसले गर्दाखेरि सबैभन्दा स्वास्थ्य कर्मीहरू आजभन्दा शनिबारको दिन शनिबार मात्रै 3 दिन अगाडि मात्रै कर्णाली प्रदेश अस्पतालमा कार्यरत 2 जना चिकित्सक सहित अन्य स्वास्थ्य कर्मी लगाएर 7 जनामा कोरोना सङ्क्रमण भएको थियो। त्यो कोरोना सङ्क्रमण भनेको समुदाय स्तरबाट आएका बिरामीहरूबाट सरेको भनेर प्रदेश अस्पतालले हामीलाई जानकारी गराएको थियो। अब त्यसो भएको हुनाले उपचार गराउने आउने जाने तर कोरोना सङ्क्रमित व्यक्ति हो कि होइन भन्ने कुरा थाहा नहुने भएको हुनाले चिकित्सकहरूलाई पनि अप्ठ्यारो भएको छ र डाक्टरहरूलाई पनि अप्ठ्यारो भइराखेको अवस्था छ। तर कुन गाउँबाट आएको र कुन ठाउँबाट आएको कसरी आएको भन्ने यकिन चाहिँ डिटेल स्थानीय तहले पनि आफ्नो नियन्त्रणमा नराख्नु र स्थानीय तहहरूले पनि आफूले सही ढङ्गले तिनीहरूको अपडेट नगराउनुले गर्दाखेरि अहिले कर्णाली प्रदेश अस्पताल त्यसको मारमा चाहिँ पढिराखेको अवस्था छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु, हुनुहुन्थ्यो हाम्रा कर्णाली सहकर्मी पीयूष कुमार सेजुवाल। विशेषतः कर्णाली प्रदेशमा पछिल्लो पटक चिकित्सकहरू बढी सङ्क्रमित भएका छन्, जहाँ शनिबार मात्र 2 जना चिकित्सक सहित 7 जना स्वास्थ्य कर्मीमा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। जहाँ कर्णाली प्रदेशमा अझै पनि बाहिरी जिल्ला जो भारतबाट रोजगारीका लागि पुगेका व्यक्तिहरू, कर्णाली प्रदेशका व्यक्तिहरू घर फर्किने क्रममा छन्। तर स्थानीय तह र प्रदेश सरकारको समन्वय हुन नसक्दाखेरि थप अझै पनि जोखिम बढ्दो अवस्थामा छ र सङ्क्रमितहरूको सङ्ख्या अझै बढ्ने देखिएको छ। यसरी कोरोना रोकथामका लागि विभिन्न पहलहरू गरिरहँदाखेरि अझैसम्म भ्याक्सिनसम्म परीक्षण गरेको अवस्था छैन, खोप पत्ता लागेको अवस्था छैन। यसले थप भयावह अवस्था छ, त्यसैले पनि सावधानी अपनाउनु पर्ने अवस्था छ। जहाँ कोरोना विरुद्ध भ्याक्सिनमा नेपालमा स्वास्थ्य अनुसन्धान परिषदबाट क्लिनिकल ट्रायलको रूपमा पनि परीक्षण सुरु गरेको छ। गुणस्तरीय र प्रभावकारिता र उपलब्धताका आधारमा परीक्षण गरिँदै नयाँ भ्याक्सिनको परीक्षण गरिएको भनेको छ। यसै विषयमा तयार पारिएको अबको पालोमा यो रिपोर्ट हेरौँ। कोरोना विरुद्धको भ्याक्सिनको नेपालमा पनि परीक्षण सुरु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भ्याक्सिनको क्लिनिकल ट्रायलको परीक्षण चरणगत रूपमा सुरु गरेको हो। चीन, रसिया र बेलायतको अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेका भ्याक्सिनहरू नेपालमा पनि तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न थालिएको हो। क्लिनिकल ट्रायलका लागि विभिन्न कम्पनीहरूले आयास पत्र व्यक्त गरेका छन्। यस्तै कम्पनीहरूमा चीनको होङ्सी ग्रुप पनि नेपालमा भ्याक्सिनको क्लिनिकल ट्रायल प्रस्ताव गरिसकेको छ। होङ्सीले 1000 जनामा क्लिनिकल ट्रायलको अनुमति लिएको छ। अन्य कम्पनीहरू पनि क्लिनिकल ट्रायलका लागि आउन सक्ने भन्दै त्यसका लागि आवश्यक मापदण्ड हेरेर अनुमति प्रदान गर्ने व्यवस्था छ। यद्यपि कुनै कम्पनी नआएमा परिषदले क्लिनिकल ट्रायल लगायत अनुसन्धान अघि बढाउने भएको छ। स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा रहेर कोरोनासँग सम्बन्धित विभिन्न भ्याक्सिन कम्पनीबाट उत्पादित भ्याक्सिनहरू, विभिन्न देशबाट उत्पादित भ्याक्सिनहरूको ट्रायल गर्ने भनेर स्वीकृति लिएको छ होइन। र त्यसको प्रक्रिया केही अगाडि बढेको छ र त्यसमा
चाइनाको होङसी शिवम सिमेन्ट कम्पनी प्राइभेट लिमिटेड त्यसले 1000 जना पपुलेसनमा गर्नु पर्यो भनेर इच्छा जनाएको छ र त्यसको अध्ययनको क्रममा हामीले टिम बनाएर काम गर्न खोजेका छौँ। परिषदले 2वटा डिजाइनमा काम गरिरहेको छ। अब खोप आएपछि डिजाइनकै आधारमा प्रयोग हुने भएको छ। पछिल्लो समय परिषदले कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर औषधिको प्रभावकारिता पनि अनुसन्धान गरिरहेको छ। केही दिनमै संक्रमितको उपचारमा रेमडेसिभिरको प्रयोग गर्न थालिएको हो। स्वास्थ्य मन्त्रालयले जुनसुकै मुलुकमा निर्मित खोप परीक्षण गर्न नेपाल खुल्ला रहेको बताएको छ। अन्तर्राष्ट्रिय रूपमा केही ट्रायलमा आएका चिजहरू जुन चाहिँ ट्रायलका केही चरणहरूसम्म सफल भएका चिजहरू पनि नेपालमा प्रयोग गर्ने सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धानका लागि ट्रायलका कुराहरू चाहिँ अगाडि बढाउनलाई पनि सम्बन्धित अनुसन्धान परिषदलाई निर्देशन पनि दिएर कामहरू अगाडि बढिरहेको अवस्था छ। विभिन्न मुलुक भ्याक्सिनको ट्रायलमा जुटिरहँदा नेपालले अहिलेसम्म खोज अनुसन्धानमा खासै जोड दिएको छैन। महामारी नियन्त्रणका लागि आवश्यक पर्ने सामग्रीका लागि पनि दाताको भर पर्नुपर्ने बाध्यता रहेको छ। एउटा चीनको कम्पनीले चाहिँ 1000 युआन भनौँ 1000 युआन भनेको झन्डै हाम्रो लागि $100 हुन्छ। $100 भने कति भयो भने अब 3 करोड नेपालीलाई मलाई लाग्छ यो $3 अरब जस्तो हुन्छ। त्यो भने चाहिँ नेपालको लागि निकै महँगो। एक वर्षको पुरै वर्षको बजेटले यो खोप किनेर लगाउनु पर्ने जस्तो अवस्था आउन सक्ने देखिन्छ। औषधि अनुसन्धानकै चरणमा रहेकाले सुरुमा यो तोकिएको अस्पताल र चिकित्सकको प्रत्यक्ष निगरानीमा मात्र संक्रमितको उपचारमा प्रयोग गर्न पाइनेछ। औषधिले कोरोना संक्रमितको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने विभिन्न पुष्टि भइसकेको छ। यद्यपि भ्याक्सिन तयार पार्न विकसित मुलुकबीच प्रतिस्पर्धा भइरहेको छ। त्यसको गुणस्तर, प्रभावकारिता र उपलब्धता हेरेर परीक्षण गर्ने या नगर्ने सरकारी निर्णयमा सीमित हुनेछ। यद्यपि अध्ययन अनुसन्धानको लागि बाटो खुले पनि झन्झटिलो रहेको छ। अहिलेसम्म विकास तथा अधिकांश खोप गरीब तथा विकास उन्मुख देशमा केन्द्रित भइरहँदा कोरोना महामारीको विषय उल्टो भएकाले यसको अनुसन्धानका लागि राज्य तहबाटै निन्द्राबाट बिउजिन निकै जरुरी छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ। दर्शकमित्र, आज हामी विशेषतः कोरोना उपचारका लागि सरकारको व्यवस्थापनका विषयमा छलफल गरिरहेका छौँ। यसै क्रममा हामी विभिन्न प्रदेशका हाम्रा सहकर्मी, संयोजक सहकर्मीहरूसँग छलफल गरिरहेका छौँ। केही बेर अघि हामीले कर्णाली प्रदेशका हाम्रा सहकर्मीसँग कुराकानी गऱ्यौँ र अब हामी प्रदेश नम्बर 2 तर्फ लाग्न चाहन्छौँ। प्रदेश नम्बर 2 का हाम्रा सहकर्मी महेश दास हामीसँग जोडिनु भएको छ। पछिल्लो पटक प्रदेश नम्बर 2 कोरोनाको हट स्पट जस्तै बनिरहेको छ, जहाँ 1 महिनाभन्दा बढी निषेधाज्ञा जारी छ। यसले पछिल्लो पटक स्वास्थ्य सेवा पाउन नसकेको अवस्था छ र निषेधाज्ञाकै कारण पनि जनजीवन प्रभावित भएको अवस्था छ। यसै विषयमा हामी विशेषतः समग्र प्रदेश नम्बर 2 को कोरोना रोकथामका विषयमा आज हामी छलफल गर्दैछौँ। यसै क्रममा हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 2 का सहकर्मी महेश दास। महेश दासजी, हजुर के छ पछिल्लो पटक जसरी सरकारले कोरोना उपचारका लागि गरेका व्यवस्थापनका विषयमा जे जति कामहरू गरे, प्रदेश नम्बर 2 मा त्यसको प्रभाव र प्रदेश नम्बर 2 का सरकारले गरेको व्यवस्थापनहरूले कतिको प्रभावकारी कदम र प्रभाव परे र अथवा प्रभाव परेनन्, अथवा पछिल्लो पटकको अपडेट के रहेको छ? विशेषतः प्रदेश नम्बर 2 मा कोरोना रोकथामका लागि गरिएका प्रयासहरू के छन्? प्रदेश नम्बर 2 मा पहिला प्रदेश सरकारले गरेको कामहरू र प्रयासहरू के छ जानकारी दिनुभन्दा पूर्व म प्रदेश नम्बर 2 को आजको अवस्था के छ, सङ्क्रमणको अवस्था के छ, म त्यसको केही तथ्याङ्क म राख्न चाहन्छु। प्रदेश नम्बर 2 मा 10,700 भन्दा बढी यहाँ व्यक्ति सङ्क्रमित भइसकेको अवस्था चाहिँ छ, जसमध्ये 6,000 पुरुष र 4,000 महिला यहाँ सङ्क्रमित भएको अवस्था चाहिँ छ। यसै गरी यहाँ अहिले झन्डै 4,000 भन्दा बढी होम आइसोलेसनमा सङ्क्रमितहरू बसेको अवस्था चाहिँ छ। र समग्र रूपमा भन्नुपर्दाखेरि प्रदेश नम्बर 2 को 8वटा जिल्लामध्ये सिराहा र सप्तरी यो 2वटा जिल्ला छाडेर बाँकी 6वटा जुन जिल्ला छ 8वटा जिल्लामध्ये त्यो 6वटा जिल्ला 500 भन्दा बढी सङ्क्रमित भएको स्वास्थ्य मन्त्रालयले दिने दैनिक रिपोर्टमध्ये पर्दछ। यसले के पुष्टि गरिरहेको छ भने प्रदेश नम्बर 2 मा सङ्क्रमणको अवस्था चाहिँ नि एकदमै उच्च छ
सङ्क्रमणको दर पनि अत्यन्त यहाँ बढी छ र जुन अवस्था यहाँ छ अहिलेको अस्पतालले धानिरहेको छैन, सामुदायिक आइसोलेसनले धानिरहेको छैन र सङ्क्रमितहरू घर घरमा बस्नुपर्ने बाध्यता आएको छ। यस बीचमा प्रदेश नम्बर 2 को सरकारले जो सङ्क्रमणलाई कम गर्नको निम्ति प्रदेश स्तरबाट चाहिँ नि कतिपय नीतिगत निर्णयहरू, कतिपय मेडिकल सामग्रीको उपलब्धताको सन्दर्भमा निर्णयहरू गरिरहेकै परिप्रेक्ष्यमा विगत 4 दिनदेखि 2-2वटा जिल्ला गरिकन 4 ठाउँमा 2-2वटा जिल्ला गरिकन 4 ठाउँमा चाहिँ नि प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, आन्तरिक मन्त्री, यसै गरी सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, त्यहाँका सेनाका प्रमुखहरू, त्यहाँको सुरक्षाका प्रमुखहरू र प्रदेश नम्बर 2 का सशस्त्र प्रहरी र जनपद प्रहरीका डिआइजी स्तरका र सेनाका उच्च पदस्थ पदाधिकारीहरू चाहिँ बसेर सूक्ष्म तरिकाबाट चाहिँ नि जिल्लागत वस्तुस्थितिको चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको छ र छुट्टा छुट्टै रणनीतिहरू चाहिँ उहाँहरूले तयार पार्नुभएको छ र सोही रणनीति अन्तर्गतमा चाहिँ नि अहिले विशेष गरिकन आइसोलेसन सङ्ख्याको बढाउने, क्वारेन्टाइनहरूमा पनि सङ्ख्या बढाउने, कन्ट्याक्ट ट्रेसिङमा भएकाहरूको लाई बढी ध्यान दिनुपर्ने, आइसोलेसनमा भएकाहरूलाई स्वास्थ्य कर्मीहरूले चाहिँ नि क्लोज मोनिटरिङ गर्नुपर्ने लगायतका निर्णयहरू चाहिँ नि गर्नुभएको छ प्रदेश नम्बर 2 को सरकारले भनेर मुख्यमन्त्रीजीले पनि हामीलाई पनि जानकारी दिनुभएको छ। शङ्करजी, जसरी यहाँले अब भर्खरै जसरी यो प्रदेश सरकारले नयाँ रणनीति अनुसार कोरोना रोकथामका लागि लागिरहने दाबी गरिरहँदाखेरि यो कन्ट्याक्ट ट्रेसिङको काम जसरी तपाईँले नै जानकारी गराउनुभयो, होम आइसोलेसनमा 4000 भन्दा बढी होम आइसोलेसनमा छन्। यो हामीले केही दिन अगाडि पनि छलफल गरिरहँदाखेरि यो कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ अलिकति सुस्त भइरहेको हो कि भन्ने देखिरहँदाखेरि अहिले कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ कसरी भइरहेको छ? जहाँ केही समय अघि मलामी जाने व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ नै हुन नसकेको अवस्था पनि थियो, अहिले चाहिँ कस्तो छ अवस्था? कन्ट्याक्ट ट्रेसिङको सन्दर्भमा कुराकानी गर्नुपर्दा नेपाल सरकारले, सङ्घीय सरकारले जुन निर्देशिकाहरू बनाएको छ त्यो निर्देशिकाहरूमा कन्ट्याक्ट ट्रेसिङको कामलाई कसरी व्यवस्थित गर्ने, कसले के काम गर्ने र आर्थिकको सन्दर्भमा पनि स्पष्ट व्यवस्था भइसक्दा पनि रहँदै पनि यहाँ आपसमै समन्वयको अभावले गर्दा कन्ट्याक्ट ट्रेसिङको काम त्यति प्रभावकारी भएको थिएन। तर अहिले नेपाल सरकारकै जुन निर्देशिका छ त्यो निर्देशिकामा महानगरपालिकाभित्र कम्तीमा 5वटा चाहिँ त्यहाँ कन्ट्याक्ट ट्रेसिङको टोली बनाउनु पर्ने, उपमहानगरपालिकामा 4वटा कन्ट्याक्ट ट्रेसिङको चाहिँ टोली बनाउनु पर्ने, नगरपालिकाहरूमा 3वटा कन्ट्याक्ट ट्रेसिङको टोली बनाउनु पर्ने। र त्यो कन्ट्याक्ट ट्रेसिङको आर्थिक पाटो भनेको सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने व्यवस्थापन, आन्तरिक व्यवस्थापनको काम चाहिँ स्थानीय तहले गर्ने नियम हुँदाहुँदै पनि आरोप र प्रत्यारोप र समन्वयको अभावको कारणले गर्दा कन्ट्याक्ट ट्रेसिङ त्यति प्रभावकारी भएको थिएन। तर पछिल्लो अवस्थामा जब 2-2वटा जिल्लामा सम्बन्धित सबै सरोकारवालाहरू, मेडिकल सुपरिन्टेन्डेन्ट, स्थानीय तहका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी राखेर जब मुख्यमन्त्रीजीले सूक्ष्म समीक्षा गरिसके पछाडि त्यस पछाडि अहिले कतिपय ठाउँहरूमा कन्ट्याक्ट ट्रेसिङको कामलाई अलिकता बढावा दिएको छ, प्रभावकारी देखिन सुरु भएको छ। र पर्सा जिल्लामा त प्रमुख जिल्ला अधिकारीले वीरगञ्ज महानगरपालिकाको 32वटा वडामा 32औं वडामा कन्ट्याक्ट ट्रेसिङको कामको छुट्टै टोली उहाँले बनाइसक्नु भएको छ। वडा अध्यक्षले त्यसको नेतृत्व गर्ने र सम्बन्धित प्रहरी, सशस्त्र प्रहरी, जनस्वास्थ्यको चाहिँ नि सहकर्मीलाई लिएर चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम गर्ने, वडा नम्बर 1 देखि लिएर वडा नम्बर 16 सम्म नेपाल प्रहरीले हेर्ने र वडा नम्बर 17 देखि 32 सम्म सशस्त्र प्रहरीले चाहिँ त्यसलाई हेर्ने भनेर प्रमुख जिल्ला अधिकारी आसमान तामाङले पर्सा जिल्लामा छुट्टै रणनीति बनाएर काम गर्नुभएको छ। र त्यो रणनीति बनाएर काम गर्दाखेरि अहिले पर्सा जिल्लामा चाहिँ जुन सबभन्दा बढी जोखिम देखा परेको थियो, एक दिनमा यहाँ 1000सम्म पनि पुगेको अवस्थाहरू देखा परेको थियो, मृत्युहरू भइरहेको थियो। त्यो अहिले चाहिँ नि अब आएर माफ गर्नु होला एक दिनमा 150सम्म 100 भन्दा माथि पढाइ तपाईँको चाहिँ नि विगत 20 दिनदेखि त 100 भन्दा माथि नै देखा परेको थियो। तर पछिल्लो हप्ता आएर चेन ब्रेक अलिकता त्यसले काम गरेको देखिएको छ र अहिले आएर 50 भन्दा तल पर्सा जिल्लामा अहिले सङ्क्रमितहरू देखिरहेको छ। यहाँ पर्सा जिल्लालाई नमुना उदाहरणको रूपमा यदि लिएर भन्नु पर्दाखेरि झन्डै 400 देखि 500
प्रतिदिन यहाँ पर्सा जिल्लामा चाहिँ नि परीक्षण भइरहेको छ, स्वाब सङ्क्रमण भइरहेको छ र अहिले त्यसको सङ्क्रमितको दर भनेको 50 भन्दा तल छ। हिजो अस्तिसम्म कोभिड अस्पतालमा ठाउँ पाइरहेको थिएन, एडमिट गराउनु पर्ने त्यहाँ एकदम समस्या भइरहेको थियो भनेदेखि अहिले कोभिड अस्पतालहरूमा पनि बेडहरू अब त्यहाँ खाली भएको अवस्थाहरू छ। 79 जना मात्र चाहिँ नि अहिले अस्पतालमा भर्ना छन् पर्सा जिल्लामा र समग्र प्रदेश नम्बर 2 को यदि हामीले कुराकानी गर्नुपर्ने हो भनेदेखि 97 जना आइसियुमा अहिले यहाँ भर्ना भएका छन्, 3 जना चाहिँ भेन्टिलेटरमा भर्ना भएको छ र पर्सा जिल्लामा यदि हेर्ने हो भनेदेखि यहाँ पनि अहिले सामुदायिक आइसोलेसनमा पनि अधिकांश अहिले खाली भएको अवस्थाहरू छ र अस्पतालमा पनि बेड खाली भएको अवस्था छ र सङ्क्रमणको दर पनि घटेको कारणले गर्दा अब होम आइसोलेसनलाई अब हटाउने र सामान्य लक्षण देखिएका व्यक्तिहरूलाई सामुदायिक आइसोलेसनमा राख्ने, जसले गर्दा सङ्क्रमण सर्ने सम्भावना झन बढी कम हुन्छ र त्यसलाई न्यून गर्नको निम्ति त्यसतर्फको जिल्लाहरूमा चाहिँ रणनीति बनाएको छ। छुट्टा छुट्टै जिल्लाले छुट्टा छुट्टै रणनीति बनाएर पनि कन्ट्र्याक्ट ट्रेसिङ र अन्य नीतिहरू बनाएर काम गरिरहेको अवस्था चाहिँ छ शङ्करजी। जसरी महेशजी यो प्रदेश नम्बर 2 मा जसरी आइसोलेसन बेडहरू थपिने कुरा गरिरहँदाखेरि यो पछिल्लो पटक प्रदेश नम्बर 2 मा कुन कुन अस्पताललाई कोभिड अस्पताल बनाइएको छ जहाँ अस्थायी आइसोलेसनहरू बनाइएको अवस्था पनि छ, कतिवटा अस्पतालहरूमा जहाँ कोभिड अस्पताल बनाइएको अवस्था हो, के हो? त्यसको यकिनको साथ भन्नुपर्दाखेरि अहिले प्रदेश नम्बर 2 मा राजविराजमा, धनुषाको जनकपुर धाममा र पर्साको वीरगञ्जमा यो 3 ठाउँमा अहिले पिसिआर परीक्षण भइरहेको छ। रौतहट जिल्ला र सर्लाही जिल्लामा 2-3 दिनभित्रै त्यहाँ पनि पिसिआर परीक्षण सुरु गर्ने हामीले जानकारी प्राप्त भएको छ भनेदेखि प्रदेश नम्बर 2 को जनकपुर अस्पताललाई प्रादेशिक अस्पताललाई कोभिड अस्पतालको रूपमा त्यसलाई रूपान्तरण गरिएको छ भने प्रदेश नम्बर 2 को सबभन्दा बढी कोभिड अस्पताल भएको जिल्ला पर्सा जिल्ला हो, जहाँ वीरगञ्ज हेल्थ केयर गण्डक अस्पतालमा वीरगञ्ज हेल्थ केयरमा 120 बेडको कोभिड अस्पताल बनाइएको छ, गण्डक अस्पतालमा 70 बेडको कोभिड अस्पताल बनाइएको छ, नारायणी अस्पतालमा 20 बेडको कोभिड अस्पताल बनाइएको छ भने अब नेसनल मेडिकल कलेजको शिक्षण अस्पतालले झन्डै 120 भन्दा बढी छुट्टै कोभिड अस्पतालको शुभारम्भ गर्दैछ। यसै गरी आइसोलेसनहरू पनि बनाउने काम भएको छ भनेदेखि रौतहटमा पनि कोभिड अस्पताल त्यहाँ एउटा इन्स्टिट्युट एउटा छ रौतहट जिल्लाको रौतहट झन्डै 300 बेडको त्यहाँ रौतहट जिल्लामा आइसोलेसन त्यहाँ एउटा छुट्टै बनाइएको छ। जिल्लाभरिको सङ्क्रमितलाई त्यहाँ आएर राख्ने कामहरू त्यहाँ गरिएको छ भनेदेखि सर्लाही जिल्लामा र सप्तरी जिल्लामा पनि कोभिड अस्पताल त्यहाँको जुन अञ्चल अस्पताल छ त्यहाँ जिल्ला अस्पताल छ ती जिल्ला अस्पतालहरूलाई पनि कोभिड अस्पताल बनाउने काम भएको छ भनेदेखि सामुदायिक रूपमा आइसोलेसनको कामहरू पनि विभिन्न अस्पतालहरूले बनाइरहेको छ र अहिले पनि विभिन्न अस्पतालहरूलाई बनाउने क्रम जारी नै रहेको अवस्था चाहिँ छ। यो प्रदेश अस्पतालमा जहाँ भेन्टिलेटर खरिद गरिएको छ तर जनशक्तिको अभावका कारण भेन्टिलेटर सञ्चालन गर्न सकिरहेको अवस्था छैन भन्ने पनि छ, खास कुरो चाहिँ के हो? निश्चित रूपमा यहाँ भेन्टिलेटरको आवश्यकताको सन्दर्भमा चाहिँ कतिपय अस्पतालहरूमा भेन्टिलेटर थिएन। सामान्यतया के हुन्छ भनेदेखि जुन अस्पतालमा भेन्टिलेटर हुन्छ, जुन अस्पतालमा जुन सामग्री हुन्छ त्यहाँ सेवा सुविधा दिइरहेको हुन्छ सोही अनुसार त्यहाँ दरबन्दी हुन्छ र सोही दरबन्दी करार र थाईको रूपमा चाहिँ दरबन्दी हुन्छ र सोही दरबन्दी अनुसार त्यहाँ जनशक्ति राखिन्छ। तर पछिल्लो अवस्थामा यो अहिलेको महामारीमा विभिन्न अस्पतालहरूमा चाहिँ भेन्टिलेटर ल्याउनेहरू कामहरू केही त बढेको छ तर त्यो सँगसँगै त्यसको जुन व्यवस्था गर्नुपर्ने हुन्छ कोभिडको लागि छुट्टै जुन व्यवस्था गर्नुपर्ने हुन्छ त्यो नभएको कारणले गर्दा जनशक्तिहरू चाहिँ अपुग भएको अवस्थामा अहिले प्रदेश सरकारको समन्वयमा केन्द्र सरकारले थप जनशक्तिहरू केही जिल्लाहरूमा पठाएको छ भने केही जनशक्तिहरूलाई त्यहीँ गएर तालिम दिने कामहरू पनि गरिरहेको छ र यस बिचमा भेन्टिलेटर चलाउन अलिकति गाह्रो पनि हुने र महँगो पनि पर्नु भएको कारणले गर्दा पोर्टोभर भेन्टिलेटर यो चाहिँ सस्तो पनि पर्ने र चलाउन एउटा स्टाफ नर्स वा अयब एचएलले पनि चलाउन सजिलो पनि हुने भएको कारणले गर्दा
पोर्टेबल भेन्टिलेटरको चाहिँ यसमा अब बढी ठाउँमा राख्नुपर्ने भनेर त्यही विगतको जुन कमी छ त्यसलाई हेर्दै विगतको समस्यालाई हेर्दै तत्कालै जनशक्ति दिन नसक्ने ठाउँहरूमा चाहिँ नि यहाँ पोर्टेबल भेन्टिलेटरको रूप चाहिँ जडान गर्ने रणनीति प्रदेश सरकार र स्थान तहकामा जुन अस्पतालहरू छ त्यो अस्पतालहरू चाहिँ त्यो नीति तय गरेको चाहिँ छ शङ्करजी। यो प्रदेश नम्बर 2 मा जसरी कोरोना नियन्त्रण र रोकथामका लागि जसरी निषेधाज्ञा गरिएको छ यो कुन कुन सम्पूर्ण जिल्लामा अहिले निषेधाज्ञा थप गरिरहेको अवस्था हो के हो प्रदेश नम्बर 2 मा? प्रदेश नम्बर 2 को अवस्थामा 500 भन्दा बढी संक्रमित भएका जिल्लाहरू सिराहा र सप्तरी बाहेक 6 वटा जिल्ला हो र 6 वटा जिल्लामा सबभन्दा बढी दिनदेखि झन्डै आज 37 दिन भयो जुन सबभन्दा बढी निषेधाज्ञा जारी भएको त्यो पर्सा जिल्ला हो। त्यसपछि 12 जिल्लामा पनि निषेधाज्ञा जारी भएको छ र पर्सा जिल्लामा विगत 3 दिनदेखि पुरै जिल्ला जुन निषेधाज्ञा गरिएको थियो त्यसलाई अहिले अब कम गर्दै महानगरपालिका क्षेत्रभित्र मात्रै अब निषेधाज्ञा जारी गरिएको छ। 12 जिल्लाको कलया लगायत जिल्लाभरि त्यहाँ निषेधाज्ञा जारी गरिएको छ। यसै गरी रौतहट जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। धनुषाको जनकपुरमा निषेधाज्ञा जारी गरिएको छ र आवश्यकता अनुसार अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा जुन जारी गरिएको छ। कतिपय ती जिल्लाहरूमा चाहिँ अहिले सबै ठाउँमा 1 हप्ताको लागि करिब कम्तीमा 1 हप्ताको लागि म्याद थपेको अवस्था चाहिँ छ। यस बीचमा अस्पतालहरूमा अहिले कोभिडको उपचारमा अति नै उपयोगी रहेको मानिएको जुन छ रेमडेसिभिर औषधि त्यो रेमडेसिभिर औषधिको चाहिँ पर्याप्त रूपमा चाहिँ यहाँ व्यवस्था नभएको सबै अस्पतालमा रेमडेसिभिर नपुगेको गुनासोहरू आइरहेको छ। वीरगञ्जको नारायणी अस्पतालमा केही रेमडेसिभिर आए पनि पर्याप्त नभएको कुरो छ र यसै बीचमा प्रदेश नम्बर 2 मा पहिलो पटक हिजो यहाँ प्लाज्मा थेरेपी हिजो सुरु गरिएको छ। जुन वैकल्पिक जुन अहिले उपचार पद्धतिमा प्लाज्मा थेरेपी धेरै नै अहिले उपयोगी मानिएको छ त्यो प्लाज्मा थेरेपीको उपचार पद्धति प्रदेश नम्बर 2 मा हिजोबाट पर्सा जिल्लाको वीरगञ्जमा सुरु गरिएको छ। हिजो एकजना नारायणी अस्पतालकै एकजना पोजिटिभ केस हुनुहुन्थ्यो जुन पछि नेगेटिभ हुनुभयो। उहाँले त्यो प्लाज्मा उहाँले दान गर्नुभयो र सोही प्लाज्मा लिएर एकजना अत्यन्त सिकिस्त संक्रमितलाई हिजो प्लाज्मा दिएको छ र यसरी वीरगञ्जमा यहाँ को यो प्लाज्मा थेरेपी बैंक को पनि यहाँ शुभारम्भ गर्ने काम यहाँ सुरु भएको छ भनेदेखि वीरगञ्जमा प्लाज्मा सेपरेट छुट्टै एउटा चाहिँ स्थापना गर्न अति आवश्यक रहेको छ। त्यस्तो त्यो भयो भनेदेखि प्लाज्मा सेपरेट छुट्टै स्थापना भयो भने त्यसले वीरगञ्जमा मात्र होइन वीरगञ्जमा उपचारत रहेका र वरिपरिका जिल्लाहरू पर्सा, बारा, रौतहट र सर्लाहीसम्मका 4 वटा जिल्ला कम्तीमा लाभान्वित हुने त्यहाँका संक्रमितहरू लाभान्वित हुने भएको कारणले गर्दा सङ्घीय सरकारले सँग यो माग गर्ने निर्णय यहाँका स्थानीय तह र नारायणी अस्पतालले गरेको छ। प्लाज्मा सेपरेट आयो भने त्यसले यहाँको जुन मृत्यु दर जुन बढिरहेको छ त्यसमा कमी आउने पनि चिकित्सकहरूले बताएका छन्। शङ्करजी हस् धन्यवाद। दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रदेश नम्बर 2 का सहकर्मी महेश दास। पछिल्लो पटक पर्सामा 37 दिनदेखि निषेधाज्ञा जारी छ जहाँ निषेधाज्ञा जारी हुँदाखेरि जनजीवन प्रभावित भइरहेको अवस्था छ। जहाँ प्रदेश नम्बर 2 मा मात्र 10,700 सङ्क्रमित भएका छन् र जहाँ 6,000 पुरुष र 5,000 महिला सङ्क्रमित भएका छन् र अझै पनि 4,000 भन्दा बढी होम आइसोलेसनमा बसिरहेको अवस्था छ। जहाँ प्रदेश नम्बर 2 मा पछिल्लो पटक प्लाज्मा थेरापीबाट पनि कोरोना नियन्त्रणका प्रयासहरू भइरहेको उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन्द आज हामीले विशेष त कोरोना उपचारका लागि सरकारी व्यवस्थापनका विषयमा हामीले छलफल गऱ्यौँ। यसै क्रममा हामीले हाम्रा सहकर्मी कर्णाली प्रदेश र प्रदेश नम्बर 2 का हाम्रा सहकर्मीहरूसँग छलफल गऱ्यौँ। हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि पुनः उपस्थित हुनेछौँ।